ॐ नमः शिवाय। प्रस्तुत छ 2078 साल चैत्र 28 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्ग, आज मिति विक्रम सम्वत 2078 साल चैत्र 28 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 अप्रेल 11 तारिक, नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा, दशमी तिथि राति 1:56 त्यसपछि एकादशी तिथि रहनेछ। अश्लेषा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। द्वितीय योग बिहान 10:25 त्यसपछि शूल योग रहनेछ। तैतिलकरण दिउँसो 1:21 त्यसपछि गौरकरण राति 1:56 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्द आदि योगमा सौम्य योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्षुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:46 हुनेछ। सूर्यास्त साँझ 6:26 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज व्रतबन्धका लागि शुभ मुहूर्त जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 7:20 देखि बिहान 8:55 वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:30 देखि मध्याह्न 12:05 रहनेछ। गोलीकाल दिउँसो 1:41 देखि दिउँसो 3:16 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:44 देखि बिहान 7:20 रहनेछ। शुभबार बेला बिहान 8:55 देखि बिहान 10:30 रहनेछ। आज लाभ बार बेला दिउँसो 3:16 देखि दिउँसो 4:51 रहनेछ। आज अमृतबार बेला 4:51 देखि साँझ 6:27 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज परिणाम सकारात्मक मिल्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि गर्दै भन्दै आएको काम कार्यको योजनाहरूलाई अगाडि बढाउन सक्ने, सफलता प्राप्त गर्न सक्ने समय हो। तर आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि केही परिश्रम बढी खर्चिनु पर्ने अवस्था भने रहन सक्छ। आज साथीभाइहरूसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय हो। पशुधनको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने मानसिक शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। केही घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि आफैमा आत्मबलका साथ तपाईँले अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्य, व्यावसायिक आर्थिक पक्षहरूमा कुनै पनि कुरामा
कुरामा हतारमा निर्णय नलिनुहोला, पछि गएर अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना भइदिन सक्ने समय रहेको छ। यो कुरामा चाहिँ तपाईँले सजग रहेर बढ्नुपर्नेछ। आज जिम्मेवारीहरू केही थपिन सक्छन्। सहज तरिकाले व्यवस्थापन गर्ने कोसिस भने गर्नुपर्ने समय रहेको छ। चिने जानेको नै भए पनि अरूलाई छिट्टो विश्वास नगर्दा नै तपाईँका लागि राम्रो हुन सक्ने दिन हो। विगतका उद्यमबाट प्राप्त सफलताले अगाडि बढ्नका लागि केही हौसला दिन सक्ने समय हो। ईर्ष्या गर्नेहरूबाट चाहिँ तपाईँले थोरै जोगिएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको क्षेत्रबाट तपाईँको आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। तर कुनै महत्त्वपूर्ण कारोबार गर्दै हुनुहुन्छ भने यी कुरामा चाहिँ तपाईँले थोरै सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कतै कारोबारमा गएको धन फिर्ता नहुन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा सामान्य समस्याहरू भने रहन सक्छन्। तपाईँ सहयोगीपनका साथ बढ्नुहुन्छ भने सुधार प्राप्त गर्न सक्ने समय रहेको छ। पति पत्नी बीचको सम्बन्धलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। आज स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो पनि बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूले आज आफूभित्र रहेको रिस आवेगलाई थोरै कन्ट्रोल गरेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज कुनै पनि धार्मिक कार्यक्रमको योजनाहरू बन्न सक्ने समय रहेको छ। आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्नुहोला, किनभने कार्य व्यावसायिक जीवनमा थोरै व्यस्तता बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो लक्ष्य योजना अनुसार सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। आफ्ना अपुरा काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो रहेको छ। केही नयाँ सकारात्मक दिशाको खोजी गर्दै बढ्न सकिने दिन पनि रहेको छ। आज कर्मफल प्राप्त गर्न सक्ने, मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय हो। आफैमा साहसीपन पराक्रम बढ्न सक्ने हुँदाखेरि काम कार्यहरूलाई पुरा गर्दै बढ्नका लागि सहयोग पुग्नेछ। गरेको काम कार्यको क्षेत्रमा केही मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। जस प्राप्त गर्न सक्ने समय हो। इष्ट मित्रमा पनि आज सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। आज भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्नाले दिगो योजनाहरूलाई प्रारम्भ गरेर बढ्नका लागि पनि आज दिन सकारात्मक बन्नेछ। सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। यदि तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने समय पनि रहेको छ। आज असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाय दोपायको क्षेत्रमा सकारात्मक नै देखिन्छ। सामाजिक काम कार्यको पक्ष पनि सकारात्मक रहनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा दैनिकी आय स्रोतहरू बढ्न सक्ने समय छ। व्यावसायिक पक्षबाट दैनिकी इन्कम राम्रो गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँले गरेको सही निर्णयहरूले नै तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय पनि हो। आज तपाईँको परिवार व्यावहारिक पक्षहरूमा केही समस्याहरू थिए भने पनि समाधान गर्दै बढ्न सक्ने, व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सकिने समय पनि रहेको छ। आज सामाजिक कार्य जस्ता कुराहरूमा मन लाग्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि सकारात्मक नै बन्नेछ। समग्रमा तपाईँका लागि आजको दिन फलदायी देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका रोकिएका काम कार्यहरूलाई राम्रो व्यक्तिको साथ सहयोगमा पुरा गर्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै हो भने आज कार्यक्षेत्रमा केही नयाँपन नयाँ सोचका साथ बढ्ने सोच्दै हुनुहुन्छ भने तपाईँका लागि दिन उपयुक्त नै बन्नेछ। आज रोकिएका काम कार्यहरूलाई पनि पुनः प्रारम्भ गरेर अगाडि बढ्नका लागि
दिन राम्रो हो। गरेको कामको राम्रो लेखाजोखा हुन सक्ने समय रहेको छ। जस प्राप्त गर्न सक्ने समय हो। तपाईँका ठुला महत्त्वाकांक्षी योजनाहरू अड्किएका थिए भने ती अड्किएका योजनाहरूलाई पनि अगाडि बढाउनका लागि दिन सकारात्मक बन्नेछ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बन्न सक्ने समय पनि हो। शुभचिन्तकहरूबाट साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। दिन र समय तपाईँका लागि लाभदायी नै देखिन्छ। श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरू सफल बनाउन सक्ने दिन हो। दैनिकी आय इन्कम पक्षमा सकारात्मक सुधार आउन सक्ने दिन रहेको छ। आज ठुला व्यक्तिहरूबाट तपाईँको कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँको कार्यक्षेत्र सकारात्मक नै देखिन्छ। अझ प्रभावशाली बनाउनका लागि आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि राम्रो वस्तुमा लगानी गर्दै हुनुहुन्छ भने पछि गएर फाइदा मिल्न सक्छ। ऋण लेनदेनको कार्यमा केही सहजतापनको अनुभूति गर्न सक्ने समय हो। आज राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने समय पनि रहेको छ। आय आर्जन पक्षलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिने समय पनि देखिन्छ। व्यावसायिक वातावरण कार्य वातावरण सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। बोली र व्यवहारमा पनि सकारात्मक परिवर्तन आउन सक्ने समय हो। आज परिवार कुल कुटुम्बसँगको सम्बन्ध बिग्रिएको थियो भने पनि सुधार ल्याउन सकिने समय हो। आत्मविश्वास बढ्नेछ आफैमा। आज पति पत्नी प्रेम सम्बन्धमा पारस्परिक सद्भाव बढ्न सक्ने समय हो। भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय रहेको छ। आज तपाईँले माया प्रेमका कुरामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार आउनेछ। स्वास्थ्य पक्ष सकारात्मक बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि सहज बनाउनका लागि भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो योजनाअनुसार योजनाबद्ध रूपमा काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँ राजनीतिक जीवनमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय हो। धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज तपाईँ आफैमा सकारात्मक सोच र सकारात्मक भावनाले गर्दाखेरि काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय हो। श्रमिक वर्गहरूका लागि तपाईँको मानसिक तनावमा पनि कमीपन आउन सक्ने समय रहेको छ। आज मेहनतले नै तपाईँलाई अवसरहरू दिलाउन सक्ने समय हो। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज प्रयास गर्दा तपाईँका महत्त्वपूर्ण अपुरा कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय हो। तपाईँबाट तारिफ योग्य प्रशंसा योग्य कामहरू पनि बन्न सक्ने दिन रहेको छ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसरले केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज केही मान सम्मान बढ्न सक्ने दिन पनि रहेको छ। कार्य वातावरणलाई अझ राम्रो बनाउँदै बढ्ने कोसिस गर्नुहोला। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा आफैमा थोरै लापरवाहीपन भने बढ्न सक्छ। त्यो कुरालाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्ने दिन हो। तपाईँका कुनै पनि अपुरा कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक बन्नेछ। आफ्नो बलबुतामा व्यावसायिक कार्यलाई अगाडि बढाउन सकिने समय पनि रहेको छ। आज पारिवारिक आफन्तजनसँगको सम्बन्धमा केही नजिक हुने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। व्यावहारिक कुरामा सुधार आउन सक्ने समय हो भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने रमाइलो घुमफिर पनि हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आफ्नो ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्ने अवसर मिल्न सक्ने समय हो। जीवनशैली केही मनोरञ्जनात्मक बन्न सक्छ। अपच खाने कुरामा सामान्य ध्यान दिएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको कुनै पनि सरसल्लाह सुझाव खेर जान सक्ने, तपाईँको बोलीको प्रभाव खेर जान सक्ने समय हो। कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बनिदिन सक्छ र आफ्नो काम कार्यको क्षेत्रमा यो काम पुरा हुन्छ भनेर अन्य व्यक्तिमा विश्वास पर्नु तपाईँका लागि गल्ती बनिदिन सक्छ। अरूबाट धेरै अपेक्षा पनि नगर्नुहोला, आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईँले विशेष आर्थिक खर्च ऋण लेनदेनका कुरामा भने ध्यान दिनुपर्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो व्यक्तिगत मेहनतले नै सफलता प्राप्त गर्न सकिने समय रहेको छ। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु तपाईँका लागि केही राम्रो बन्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले नै आय इन्कम पक्षमा सुधार आउन सक्ने समय हो। आफ्ना सहकर्मी साथीभाइहरूसँग कुराकानी गर्दै गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत मामिलामा कुनै पनि छलफल नगर्दा नि जाति हुनेछ, किनभने तपाईँको बोली र व्यवहारले गर्दाखेरि सम्बन्धहरू केही बिग्रिन सक्छ। त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज केही नराम्रो मान्छेको सङ्गतहरू बढ्न सक्ने समय हो, त्यो कुराले असर पुग्न सक्छ। श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरता पनि केही रहन सक्छ। आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण ध्यान दिएर बढ्न केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय हो। ठुला ठुला नयाँ योजनाका कामहरू असफल पनि बन्न सक्छन्, त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिताका साथ पूरा गर्ने कोसिस गर्नुहोला। मनमा थोरै नैराश्य भाव बढ्न सक्छ। आज अरूको विश्वास गर्दा धोका हुन सक्ने समय हो, यी कुरामा ध्यान दिनुपर्ने छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि मेहनत गरेको क्षेत्रबाट केही आय इन्कममा सुधार ल्याउन सकिने समय हो, तर कुनै पनि नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो नबन्न सक्छ। लेनदेनका कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धमा एकअर्का प्रति केही व्यवहारिक कुराले सताउन सक्ने, भावनात्मक रूपमा अबुझपनको समस्याहरू देखिन सकिने समय रहेको छ। सम्बन्धमा केही दूरी महसुस गर्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र त्यति राम्रो नबन्न सक्छ। कुनै सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो गर्दै हुनुहुन्छ भने तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। समग्रमा दिन मध्यम छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको दैनिकीय आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सकिने समय हो। आर्थिक कुराले गर्दा कुनै पनि चिन्ता तनावमा हुनुहुन्थ्यो भने त्यो चिन्ता तनावलाई क्रमशः सुधार गर्दै जान सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको कलात्मक प्रतिभाको प्रदर्शन गर्न सक्ने समय रहेको छ। केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि हो। आज गरिब दीन दुखीप्रति केही सहायता को भावना बन्न सक्ने समय पनि रहेको छ। कुनै पनि काम कार्य व्यावसायिक पक्षमा नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि समाधान गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि केही ठुला व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनत र बौद्धिकपनले गर्दाखेरि तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो। तपाईँका कार्य योजनाहरूलाई क्रमशः दिगो रूपमा अगाडि बढाउनका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज आय आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय हो। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने समय हो। केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन पनि रहेको छ। तपाईँको काम कार्य व्यावसायिक वातावरण सकारात्मक बन्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानीको क्षेत्रबाट फाइदा मिल्न सक्ने समय रहेको छ। तर कुनै ठुलो कदम चाल्दै हुनुहुन्छ भने तपाईँले अनुभवी व्यक्तिसँग केही परामर्श लिएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्न सक्ने दिन हो। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन छ। पारिवारिक जीवनमा एकअर्काप्रति केही सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने समय पनि रहेको छ। एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। आज थोरै हेलचेक्राइपनमा कमी ल्याउने कोसिस गर्नुहोला। तपाईँको कार्य व्यस्ततामाथि
प्रेम वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नुहुन्छ भने चौतर्फी तपाईँको मङ्गल नै मङ्गल हुन सक्ने समय रहेको छ। आज केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय हो। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सकारात्मक छ। स्वास्थ्यमा सामान्य ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको कतै धन फसेको छ, उठ्न बाँकी छ भने त्यो धनको क्षेत्रमा तपाईँले ध्यान दिने कोसिस गर्नुहोस्। प्रयास गरेर उठाउने कोसिस गर्दा ती धनहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको कार्यक्षेत्र पनि सबल रहन सक्ने समय हो। तपाईँको दैनिकी आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। श्रमिक वर्गहरूका लागि सहकर्मी साथीभाइहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। यही कुराले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू रहे तापनि व्यवस्थापन गर्दै बढ्न सक्ने समय हो भने आफैमा कार्य गर्ने शैलीमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। केही दीर्घकालीन राम्रो योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। आध्यात्मिक जीवन राम्रो बन्नेछ भने आर्थिक उन्नतिका लागि केही आफ्नो क्षमताको सही सदुपयोग गर्दै सकारात्मक बाटोको खोजी गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको सोच शैलीले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सन्तोषजनक नै देखिन्छ। आज दिगो फाइदा हुने क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। पहिले गरेको काम कार्यको क्षेत्रमा मेहनतको प्रतिफल मिलेको थिएन भने पनि मेहनत अनुसारको प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। आज केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्य पनि सकारात्मक नै बन्नेछ। लगानीका लागि केही अवसर जुट्न सक्छ। आज जग्गा जमिन आदिका कार्यबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। आफूलाई चाहिने घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि किन्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज परिवारको आवश्यकताहरूलाई केही प्राथमिकतामा राखेर सहयोगीपनका साथ बढ्नुहुन्छ भने आज पारिवारिक सम्बन्धको पक्षमा केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। कार्य व्यावसायिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नु नै जाति हुनेछ। प्रेमको माहौल सृजना गरेर बढ्ने कोसिस गर्नुहोला। आज केही सुखद यात्राको योग पनि बनिरहेको अवस्था रहेको छ। यात्राहरू सफल रहन सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक बन्नेछ। स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज सामाजिक जिम्मेवारीहरू थपिन सक्ने समय हो। जिम्मेवारीहरूलाई सहज रूपमा पुरा गर्दै बढ्न सकिने समय पनि रहेको छ। तपाईँ आफैमा आत्मविश्वास कायम रहन सक्ने समय रहेको छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने समय पनि हो। कार्य व्यावसायिक वातावरणमा केही शान्त र आफूले सोचे अनुसार महसुस गर्न सकिने समय रहेको छ। आज कुनै पनि कार्य व्यावसायिक आर्थिक पक्षहरूमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आज तपाईँको कुनै सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज साथीभाइहरूसँग केही भेटघाटको अवसरहरू जुट्न सक्छ। खुसीको वातावरण महसुस गर्न सक्ने समय पनि हो। जीवनप्रति आफैमा सचेतपन रहन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ अगाडि बढ्न सकिने समय पनि रहेको छ। कार्य क्षेत्रमा शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय हो। मनमा सद्विचार र नयाँ योजनाहरू पनि बन्न सक्छन्। गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको कामबाट अरूको पनि उपकार हुन सक्ने दिन पनि रहेको छ। आज केही गरिब दिन दुखीप्रति सहायताको भावना बढ्न सक्ने समय पनि हो। आत्मसम्मान बढ्न सक्ने समय रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा सानातिना बाधा अडचनले तपाईँको जीवनमा नराम्रो असर पर्छ भन्ने चाहिँ होइन। सानातिना बाधाहरूलाई झेल्दै अगाडि बढ्ने कोसिस गर्नु सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यावसायिक आय आम्दानीलाई सुधार गर्दै बढ्न सक्ने समय हो। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक नै बन्नेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले थकान
थकान तनावहरू कम गर्न सक्ने समय पनि रहेको छ। आज व्यवहारिक पक्षमा पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि पनि आज केही सुधार, केही खुसी महसुस गर्न सक्ने, अन्य परिवारजनका सदस्यहरूसँग राम्रो मेलमिलाप पूर्ण रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययनलाई अझ सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सकिने समय हो। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक हुँदाखेरि सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै पनि कुरामा धेरै हतार पनि नगर्नुहोला। तपाईँले धैर्यताका साथ आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ। तपाईँ कुनै पनि खोज अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। तपाईँको कतिपय कार्यहरू आफ्नो योजना अनुसार अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति महसुस गर्न सक्ने समय रहेको छ। यही कुराले मनमा थोरै खिन्नतापनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा लिएको ठोस निर्णयले जीवनमा पछिको दिनमा सकारात्मक परिवर्तन महसुस गर्दै जान सक्ने, केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिन तपाईँले विशेष लगनशीलतापनका साथ बढ्नुपर्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई सुधार गर्नका लागि केही बढी समय नै लागे तापनि तपाईँले आफ्नो तर्फबाट मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज भविष्यको योजना अनुसार तपाईँको दिन व्यस्त रहन सक्ने समय पनि रहेको छ। परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफैमा थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले अरूलाई आकर्षित गर्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो बन्न सक्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि गरेको लगानीको क्षेत्रबाट दैनिकी आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय त हो। सोचे अनुसार पूर्ण सफलता भने नमिल्न सक्छ। यही कुराले गर्दाखेरि थोरै आलसीपन बढ्न सक्ने समय पनि हो भने आज खर्च बढ्न सक्ने समय रहेको छ। खर्चका कुरामा, ऋण लेनदेनका कुरामा भने तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको हातबाट गएको रकमहरू फेरि फिर्ता नहुन पनि सक्छन्। त्यसैले कारोबार गर्दाखेरि विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। बाटोघाटो काट्दै हुनुहुन्छ, सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै तपाईँ सचेत रहेर बढ्दा नै तपाईँका लागि राम्रो बन्नेछ। आज प्रेम सम्बन्धको पक्ष पनि सामान्य रहन सक्ने, त्यति कहिलेकाहीँ असमझदारीहरू देखिन सक्छन्। यो कुरामा सजग रहनुहोस्। अनावश्यक प्रेम मामिलाहरूमा नफसेको नै जाति हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा मनलाई स्थिर गरेर बढ्न अलिकति गाह्रो समय बनिदिन सक्ने समय हो। पारिवारिक घर गृहस्थ जीवनका कुरामा केही खट्नुपर्ने अवस्था बन्न सक्छ। आज यी कुराहरूमा सजग रहेर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै बन्न सक्ने समय रहेको छ। आज आफन्त परिवारजनसँग केही भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। योजना अनुसार आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सकिने दिन पनि रहेको छ। आज व्यावसायिक कार्यक्षेत्रमा केही सङ्घर्ष नै रहे तापनि आफ्नो योजनाअनुसार केही राम्रो कार्यहरूको सुरुवात गर्दै बढ्न सकिने समय हो भने आज केही शुभ कार्यको योजनाहरू पनि बन्न सक्छ। तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो, किनभने तपाईँबाट केही राम्रा कामहरू पनि आज बन्न सक्ने समय रहेको छ र गरिब दिन दुखीप्रति केही सहायताको भावना पनि बढ्न सक्ने समय रहेको छ। आज केही मोज मस्तीका कुराहरूमा समय व्यतीत गर्न सक्ने समय हो, तर धेरै समय मोज मस्तीका कुराहरूमा नखर्चिँदा नै तपाईँका लागि राम्रो। बरु व्यक्तिगत आफ्ना अपुरा योजनाहरूलाई पुरा गर्नतिर लागि पर्नु तपाईँका लागि अझ राम्रो बन्न सक्ने समय रहेको छ। आज केही नयाँ कार्य योजना, आर्थिक योजनाहरू बन्न सक्छन्, जुन योजनाहरू पछि गएर केही राम्रो बन्न सक्ने, फलदायी बन्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूसँग पनि निकटपन बढ्न सक्ने समय रहेको छ। आज कार्य वातावरणलाई आफ्नो कार्यशैली प्रभावद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, सफलता मिल्दै बढ्न सक्ने समय पनि रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने दिन पनि हो। आज व्यवसायको क्षेत्रमा हेर्दै गर्दा पहिले गरेको
लगानीको क्षेत्रबाट केही मुनाफा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज भोग विलास जस्ता कुराहरूमा सामान्य खर्च बढ्दिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आज सहयोगी हातहरू बन्नेछन्। मित्रताको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेमको माहौल सृजना गरेर बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो प्रेमीको भावना बुझेर बन्ने कोसिस गर्नुहोला। दिनचर्या आज केही सकारात्मक रमाइलो पनि बन्न सक्छ। आज वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक नै रहन सक्ने समय हो भने आज खेलकुद वा कुनै पनि रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष पनि सकारात्मक नै बन्न सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा केही विवादित कार्यहरूलाई तपाईँले सुल्झाएर बढ्नुपर्ने समय पनि बन्न सक्छ। तर जानी जानी कुनै वाद विवादको क्षेत्रहरूमा अगाडि सर्नु तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। यी कुराहरूबाट थोरै टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो बन्नेछ। आज रोकिएको धन हात पर्न सक्ने समय पनि हो, तर आफूले पनि कोसिस गर्दै बढ्ने कोसिस गर्नुहोला। आज ग्राहक वर्गहरूसँग राम्रो शब्दहरूको प्रयोग गर्नुहोस्। अरूलाई आकर्षित गर्ने शैलीमा अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर नै बढ्दा राम्रो हुनेछ। आफू सकारात्मक बाटोमा बढ्ने कोसिस गर्नुहोला। तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्दै बढ्ने हुनाले आज खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। चन्द्र गोचरको प्रभाव सकारात्मक नै देखिन्छ। आज तपाईँभित्र केही सकारात्मक ऊर्जा रहन सक्ने, त्यही सकारात्मक ऊर्जाले गर्दाखेरि आज वर्तमान समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा केही चुनौती वा सङ्घर्षहरू रहन सक्छन्। ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने, केही सकारात्मक निर्णय गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा यदि तपाईँ हुनुहुन्छ भने केही मान प्रतिष्ठा बढ्न सक्ने समय पनि हो। केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने सम्भावनाको दिन पनि रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्यलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आय इन्कम पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने समय हो। दैनिकी आय इन्कमलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तर सामान्य कतै खर्चहरू भइदिन सक्छन् कि वा कारोबारका कुरामा सानातिना गल्तीहरू भइदिन सक्छन् कि त्यो कुरामा तपाईँ सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय हो। परिवारबाट साथ सहयोग मिल्नेछ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट पनि साथ सहयोगले गर्दाखेरि कठिनाइहरूलाई भुल्दै अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल नै रहन सक्ने समय हो। व्यर्थ आहार विहारमा सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान विष्णु ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज सृजनशील क्षमता बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो कार्यशैलीद्वारा सकारात्मक प्रभाव बढाउन सक्ने दिन पनि रहेको छ। कार्यसिद्धिको योग रहेको हुँदाखेरि महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैमा बौद्धिक पञ्चलाखीपन बढ्न सक्ने समय हो। अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ भने, बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने विशेष सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको मेहनतले नै आज सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा तेज कार्य गर्ने शैली बढ्न सक्ने समय हो। आज विचार धारणाहरूलाई पनि परिवर्तन गर्दै समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि, आफ्नो काम कार्यहरूलाई सहज रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा इमानदारिताका साथ बढ्ने कोसिस भने आफूले गर्नुपर्ने समय रहेको छ। गोचर पक्ष सकारात्मक
गर्दा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज महत्त्वपूर्ण कुनै पनि काम कार्य व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ भने कतै अलमलमा पर्नु भएको छ भने आफूभन्दा अग्रज व्यक्तित्वबाट केही सकारात्मक परामर्श लिएर बढ्नुहुन्छ भने तपाईँका लागि ती कुराहरूमा सहजपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने समय हो। अवसरहरूबाट केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। राम्रो व्यक्तिहरूको सङ्गत बन्न सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा आज सबैबाट साथ सहयोग मिल्न सक्ने समय छ। नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय हो। व्यावसायिक कार्यलाई अगाडि बढाउनका लागि दिन राम्रो छ। आय इन्कम पक्ष आज सकारात्मक नै बन्न सक्ने समय हो र यदि राम्रो मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि तपाईँका लागि सकारात्मक बन्नेछ। आज तपाईँको योजनाहरूलाई अगाडि बढाउने कुरामा परिवारबाट, अन्य व्यक्तिहरूबाट, साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही खुसीको अनुभव गर्न सक्ने दिन हो। आज प्रेमिल जोडीहरूका लागि प्रेमिल वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय हो। अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफूभित्र रहेको ज्ञान कलालाई अझ निखार गर्ने अवसर जुट्न सक्ने समय हो भने आज केही यात्राको सम्भावना पनि रहन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा तपाईँको ग्रह दशा कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि तपाईँले दिनलाई मूल्याङ्कन गरेर सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने सहजताका साथ अगाडि बढ्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।